ट्रक त गएछ नि मुनि, त्यही कारण पो जाम भएर रहेछ त। अनि एक्जस्ट हालेँ मैले 2200 मा है, मैले भनिहालेँ तपाईँहरूलाई होइन। अनि फेन्डर पनि 2200 मै हालेको। यो फेन्डरले चाहिँ अलिक डट लुक्स दिन्छ है यस्तो। गाई जाम भएको है, अगाडि B4 को यत्रो दुलो भएको एक्राको एक्जस्ट रहेछ। एक्राको कुन चाहिँ गयो अझ मेरोमा नि एक्रा छ है, तर मेरो डिपी किलो चाहिँ यसलाई डिपी किलो लाग्दैन नि होला दुईटाको आवाज त है सुन्दै होला। कुरा चाहिँ के भन्नुपर्दा चाहिँ लास्ट टाइम चाहिँ मैले 300-400 मा बनाएको लाग्छ है, यसपालि चाहिँ 1000 रुपियाँ भएको छ है। डबल भएको छ भनौँ न, डबल ट्रिपल भनौँ न। मेरो यो बाइक मोडिफाई भएकोदेखि चाहिँ मलाई फेसबुकमा होइन युट्युबमा है धेरैभन्दा धेरै त नभनौँ होला, कमेन्टहरू पुरा आइरहेको छ है, मेसेजेसहरू पुरा आइरहेको छ। तपाईँले यो सबै प्रडक्टहरू हुन्छ नि क्रेजी हाउस गराजमा गएर तपाईँले किन्नु सक्नुहुन्छ है। त्यहाँ गएर है अनुप बन्ताको ब्लगमा देखेको थिएँ भन्नुभयो नि तपाईँलाई अलिकति है डिस्काउन्टहरू पनि पाउनु सक्नुहुन्छ है। प्लिज गो एन्ड चेक इट आउट क्रेजी हाउस गराज। एकदम गाइज है मुख यति बेसी लरबरिँदैछ नि, आई डोन्ट नो किन है। इन्ट्रो नै योसम्म 3 खेप भइसक्यो मैले हानेको गाइज है। आयो गाह्रो पर्न थाल्यो त मोटो भ्लग गर्नु आजभोलि त। ल त गाइज है, हेलो एन्ड नमस्ते सबैजना र वेलकम ब्याक टु माई नयाँ भिडियो। हजुर सबैजना सन्चै हुनुहुन्छ र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइज अहिले चाहिँ म जान्छु वे टु रम्फू। फर्स्ट काम मेरो के छ भने चाहिँ बाइकको टोकन ट्याक्स फेल भयो हिजो फेल भएको 19 तारिक र मेरो पल्युसन पनि फेल भयो र टोकन ट्याक्स र पल्युसन चाहिँ झट्टैभन्दा झट्टै बनाउनु पर्छ किनकि फाइन लाग्छ है। त्यही माथि अहिले बाइक मोडिफाई छ होइन, पुलिसले देख्यो भने चाहिँ डल्लैमा ब्ल्याङ्क हाल्यो भने त बाइक छोडेर हिँड्दा हुन्छ नि फेरि होइन। सो टोकन ट्याक्स र पल्युसन बनाउनु पर्छ रम्फूमा गएर। टोकन ट्याक्स त आफै बनाउँदा पनि हुन्छ कि। अनि टोकन ट्याक्स भन्नु अहिले सिक्किममा एकदम हामी त गइदिउँ यहाँबाट थप्पै बढाएको छ प्राइसहरू है। अहिले गएर बुझौँ त्यहाँनिर के भन्दो रहेछ कसो रहेछ होइन। बाटो यस्तो छ है, यो त ठिकै छ, उपरतिर यतातिर हेरौँ न तर रोड ट्याक्स चाहिँ बढाइरहेको छ डर है। अब के गर्नु तिर्नै पर्यो होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ मेरो यो बाइक मोडिफाई भएकोदेखि चाहिँ मलाई फेसबुकमा होइन युट्युबमा है धेरैभन्दा धेरै त नभनौँ होला, कमेन्टहरू पुरा आइरहेको छ है, मेसेजेसहरू पुरा आइरहेको छ। मेसेजेस भनौँ न आइरहेको छ, कतिमा गर्नुभयो कति पैसा पऱ्यो होइन त्यो आइरहेको छ है। सो एउटा पार्टिकुलर मजाको सडक्कै भ्लग बनाऊ है, स्पोन्सर त होइन तर भ्लग बनाऊ है। मैले कहाँ गरेको सबैजनालाई थाहै भएको कुरा हो, तर पनि तपाईँले यति पैसा पऱ्यो भनेर म तपाईँलाई भन्छु है। सबै त क्रेजी हाउसमै गरेको, तपाईँलाई अहिले पर गएर एक जग्गामा गएर बसेर चाहिँ चिरिक्कै भ्लग बनाएर देखाउँछु नि है, के लगाएको छु के पऱ्यो कति पऱ्यो है भनेर होइन। अनि त्यही त फर्स्ट काम त हामी त्यहाँ गर्नुपर्छ। पर जोसन पनि भेट्छु, आवाज त कतिको राम्रो आउँदैछ है बाइकको, एकदम बेस नोट दामी आइरहेको छ। अनि मेरो भोइस पनि नाके सुन्दियो होला है तपाईँहरूले। लेफ्टबाट ओभरटेक गर्नु त हुँदैन तर हानिदिनुपर्छ कोही बेला है। अनि नाके आउँदै होला किन भन्नु न, यो गगल छ नि गगल चाहिँ यो नाकमै पर्दो रहेछ यसको त्यो 20 को उयो त कि, अन्त घम्ता गाह्रो पर्दैन। अनि आवाज पनि त्यो उयो नमिलेर यसमा अलिक राम्रो मिल्दैन हौ। यो माइक हुन्छ नि एउटा राम्रो खालको माइक किन्नुपर्ने छ। ओए झन्डै हानियो नि हौ दाइसँग। म त यसले साइड दिएको जस्तो लाग्यो नि, झन्डै मिसअन्डरस्ट्यान्डिङ भयो नि हौ। झन्डा पावर चाहिँ हिर्काइहालेको थिएन र मैले। ठुलो बाटो हो त पर्खिन्थेँ नि म, किनभने स्पिड आउँछ उता पनि हो। हामी जान्छ रे ए र अनि गाइज है एउटा कुरा के भन्न मन लाग्यो अहिले, अस्ति रोडाथाङ घरमा टक्कै आएको, रोडाथाङमा साथी पुर्याइदियो उताटी, अनि स्कुटी लडिरहेको रहेछ। अनि त्यो स्कुटी उठाइदिएको तपाईँले भ्लग हेर्नुभयो होला, भ्लग भन्दा नि सर्ट काटेर मैले फेसबुकमा हालेको थिएँ, इन्स्टाग्राममा हालेको थिएँ है होइन। अनि मैले त्यसमा चाहिँ ह्युम्यानिटी भन्नु बेला
ह्युम्यानिटिज भनी पठाइछु मैले हो। अन्त त्यो भ्लगमा भिडियोमा त डर पेलिरहेको छ मलाई यहाँ दर्शकहरूले अन क्यामेरा भएर मात्रै अरे अफ क्यामेरामा यस्तो होइन अरे उस्तो अरे त्यस्तो अरे के अरे ह्युम्यानिटिज होइन अरे ह्युम्यानिटी अरे मलाई त पराकै पेलेकै छक्क पर्यो गाइज है। इन्स्टाग्राममा हालिदिएको इन्स्टाग्राममा नि पेलेकै मलाई त है गाह्रो बनायो नि हिजो हालेको थिएँ बेलुकासम्म 1 लाख भ्युज गएको थियो होला, अघि बिहानसम्म 1 लाख भ्युज गएको थियो। 1 लाख भ्युजमा त तर पेले नि हो हटेका। सो गाइज है रोड ट्याक्स त बढाएको छ, बाटो यस्तो छ, इन्जोय दियो अप्ठ्यारो बाटो है। अब यस्तै हो, सिनेमेटिकहरू चेक गर्नु होला। ल रम्फूमा गएर भेटौँ। Hey guys, we are here in जुबिन्टस है। एज यु अल नो जुबिन्टसको बाटो चाहिँ कस्तो छ भनेर है। यस्तो छ हेर्नुहोस् खोइ जिउँदो भइन्छ कि भइँदैन है। यो जुबिन्टसको बाटो चाहिँ पिच भएको हेर्न पाउँदा कहिले पनि राम्रो देख्न सकेन यो बाटोलाई। कुनै के नमिलेको हो यसमा, म्यानेजमेन्ट नमिलेको हो कि यति चाहिँ हो। यो ल्यान्ड चाहिँ राम्रो चाहिँ छैन है, दब्ने खाएको हो। तर पनि त सल्युसन छैन हाम्रो सिक्किम गभर्मेन्टकोमा होइन। यो सेन्टरको भएर आउँछ होला, तर कसैकोमा सल्युसन छैन यसको लागि। के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर अयो के भन्नुपर्ने गाइस यो बाटोको विषयमा केही भन्नै मन लाग्दैन। लास्ट टाइम त झन् उहाँनिर कत्रो ठुलो दुलो भएको थियो, कुनै कहाँको टनल निस्किएछ कि बिच मेन रोडमै बिचमै बङ्गे ढुवाङ परेर दुलो त अझै थियो होला, बङ्गे ढुवाङ परेर तल गहिरो कहिले कहाँ हो देख्दै नदेख्ने ढुङ्गा फ्याल्दा पनि तल कतिखेर पुगेर तल ढुवाक पनि नगर्ने भनौँ न। कहाँनिर हुन्छ एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन, तर यहाँनिरै हो। कति ट्रक माटो खनेर मात्रै त पुगेको हो। ल त गाइस चाहिँ कुम्ब्रेक आइपुगेको अवस्था है। सो बाइकमा हावा चाहिँ कम भएछ यसमा चाहिँ, जहिले कम हुन्छ थाहा छैन के भएको छ है। यो हल्लाले सुनेको छ कि छैन मेरो आवाज। सो हाम्रो राजा हियर है ब्युटिफुल देखिरहेछ। र अलिक राजामा चाहिँ प्रब्लम के हुन्छ नि, यो फेन्डरले चाहिँ अलिकति हिलो चाहिँ आउँछ, पछाडि बस्नुलाई चाहिँ अलिक गाह्रो पर्छ है। सो तपाईँको गर्लफ्रेन्ड को राख्नुहुँदैछ भने चाहिँ गाह्रो पर्ला। अनि हाम्रो यहाँनिर अहिले हिरो कुम्ब्रेको हिरो होइन, कुम्ब्रेको हिरो हियर है। अन्त त कति टाइमको भिडियो भएको छैन भनेर भन्न नमिल्ने है। कति आफ्टर लङ टाइममा भेट भएको है। राजा हेर्छु भन्छ कस्तो लाग्यो? एकदम बवाल रहेछ, बवाल लाग्यो। गाइस जोसनले चेक गर्दैछ है। यस्तो लगाएर त हामीलाई पनि हिँड्नु त मन छ नि, के गर्नु छैन दम्नी घन्टा छैन। ल त गाइस जोसनले एक ट्रायल हाने भनौँ न। उसले कुदाइरहेको बाइक हो यो, आफ्टर मोडिफाई चाहिँ है, आज फर्स्ट हो। अनि उसले भन्दै थियो ल्या हो के को जाम छ हौ, छ्या जहिले जाम गाई जाम भएको है। अगाडि B4 को यत्रो दुलो भएको एक्राको एक्जस्ट रहेछ। एक्रा कुन चाहिँ गयो अझ मेरोमा नि एक्रा छ है। त मेरो डिपी किलो छ, यसलाई डिपी किलो लाग्दैन नि होला। दुईटाको आवाज त है सुन्दै होला। हल्का खेलाइ बस्नुपर्ने भइसक्यो मेरो, किनकि मेरो छिट्टो यो दुईपट्टि गाडी राखेको छ छ्याटेरेका। यो एक्जस्ट त डह्रो पड्किँदो रहेछ नि मेरो भन्दा त खतरा। डिपिकल पनि छैन हो, यत्रो दुलो। जाम चाहिँ फाइनल्ली आइपुग्यो नि हो। हट्टेको रम्फू आउँदा नि धेरै गाह्रो पर्न थालिसक्यो है। अनि म चाहिँ एकैछिन बेङ्गल छिर्नुपर्ने छ है, WP अलिकति काम छ। अरे यो B4 पनि त्यहीँ जाने रहेछ त।
अब यो मोडिफाई गरेर हिँडेको छैन बेसी म बाइकमा हो। अब यहाँ बेङ्गल र सिक्किम चेकपोस्टमा पुलिसले के भन्छ कि है यो पनि मोडिफाई छ मेरो पनि मोडिफाई छ। अन्त चेकपोस्टमा यो एक्जस्टहरू त चेक गर्दैन कि के इलिगल कुराहरू स्मग्लिङ गर्दैछ कि भन्ने कुरा मात्रै हो कि। तरै पनि डर हुन्छ। वेलकम टु सिक्किम भोटे लाप्चे नेपाली। अहिले प्राइभेट भेहिकल्सहरू चाहिँ यहाँबाट होला र कमर्सियल चाहिँ पर हो कि म त कन्फ्युज हुन्छु। एबाट हेभी होला हौ कुदिरहेछ के हो के म पनि बुझ्दिनँ गाइज है। थ्याङ्क्स फर भिजिट। यो पुलदेखि यो खोलादेखि उता चाहिँ वेस्ट बेङ्गाल हो है डब्लुबी कालिम्पोङ डिस्ट्रिक्ट। सो गाइज वेलकम टु कालिम्पोङ डिस्ट्रिक्ट वेस्ट बेङ्गाल सबैजनालाई। बेसी काम छैन एकछिन काम छ है र एकछिन नै भेटौँ न है। ल त गाइज है साथी भेट्नु आएको। साथी त अघि ट्याप लाग्दैछ नि घरतिर हट म त झुकिए नि हो गाइज है। सो अब के गरौँ भने है यो हामी आइपुगेछौँ सिक्किमको लङ्गेस्ट ब्रिज है अटल ब्रिज। अटल ब्रिजमा बसौँ एकछिन यहाँ है। क्या मजा आउँदैछ नि ल त गाइस द फाइनली है द वेट इज ओभर है एकदम धेरै मलाई कमेन्ट त के भन्नु मेसेजेसहरू चाहिँ पुरा आएको छ फेसबुकमा है। अन्त कमेन्टहरू पनि आएको छ तपाईँले के गर्नुभयो कसरी गर्नुभयो है कति पैसा पऱ्यो भनेर है। सो त्यस्तो बेसी मैले राजामा चाहिँ मोडिफाई चाहिँ गरेको छुइनँ है। देख्दा त बेसी देख्छ तर त्यस्तो बेसी गरेको छैन है। तपाईँलाई भन्नुपर्दा है बेसी के गरेँ भने अस्ति एक्जस्ट फेन्डर सिट त हालेको मैले र तपाईँलाई भन्नुपर्दा है मेन अब हाम्रो राजालाई चाहिँ है अलिकति मजाको देख्ने भनेको चाहिँ हाम्रो एक्राको एक्जस्ट है। मैले एक्जस्ट लगाएको छ है। यो पनि मैले आधी काटेर हालेको गाइस है। यसको दाम पऱ्यो क्रेजी हाउसमा गरेको 2200 पऱ्यो है। अनि यो चाहिँ हामीले डल्लै बिहान पाइदेखि हाल्नु राम्रो हो एक्जस्ट चाहिँ खासमा। पैसा अलिक कस्ट पनि लाग्छ तर मैले यति काटेर हालेको छु है। पर्फर्मेन्समा राम्रै छ। इन्जिनमा चाहिँ अलिक प्रब्लम हुने चान्सेस हुन्छ अरे किनकि आधी काटेर हाल्दाखेरि। त्यसपछि मलाई थाहा छैन है डल्लै हाल्नु भयो भने तपाईँहरूले राम्रो है। र स्पोन्सर भिडियो चाहिँ होइन यो है तर मलाई एकदम मनपर्ने जग्गा क्रेजी हाउस गराज है। त्यहाँनिर सबै गरेको तपाईँ क्रेजी हाउस गराजमा यो सबै सामानहरू पाउनु सक्नुहुन्छ है। अनि एक्जस्ट हालेँ मैले 2200 मा है मैले भनिहालेँ तपाईँहरूलाई होइन। अनि फेन्डर पनि 2200 मै हालेको। यो फेन्डरले चाहिँ अलिक डट लुक्स दिन्छ है यस्तो हुन्छ नि मजाको लुक्स दिन्छ होइन फेन्डर। अनि यो सिट तपाईँले 3200 मा पाउनु सक्नुहुन्छ क्रेजी हाउस गराजमा है। र मैले यो चाहिँ साथीकोबाट सेकेन्ड ह्यान्ड किनेको 1500 मा है तपाईँले किन्नु सक्नुहुन्छ। यो क्रेजी हाउस गराजमै तपाईँले पाउनु सक्नुहुन्छ। अनि अर्को चेन्जेस मैले के गरेछु भने इन्डिकेटर हालेको छु। इन्डिकेटर 400 है। यो मजाको इन्डिकेटर छ नि यो 400 रुपियाँमा हालेको। अनि यहाँ ब्रेक लाइटहरू हालेको छु मैले यो कति 10 रुपियाँ गोटा कि 20 रुपियाँ गोटा 20-30 रुपियाँ गोटा पर्छ यो तिनवटा हालेको छु। त्यो चेन्जेस छ मोडिफाईमा गाइज है। अनि मैले अर्को तपाईँहरूलाई यादै भएको यो स्टकको ह्यान्डल निकालेर चाहिँ मैले मोटो टर्कको यो ह्यान्डल लगाएको छु है। यो ह्यान्डलले चाहिँ भाइब्रेटहरू हुँदैन होइन। लडिहाल्यो भने बाङ्गिहाल्ने चान्सेस छैन तर मजाले लड्यो चाहिँ ठङ्गै भएको छ अरे किन यो आइरनको हो है। यो ह्यान्डल लगाएको छु। यो मैले 1500 मा किनेको है एन्ड यसको मोटो टर्कको क्रेजी हाउस गराजमै। अनि मैले यो ग्रिप लगाएको छु यो प्रो ट्र्यापको के भन्यो यसलाई के ग्रिप भन्छ ह्यान्डल ग्रिप भन्छ होला है। यो हालेको छु यो 300 रुपियाँमा होइन। अनि मैले लुकिङ ग्लास सानो भएर यो चाहिँ साइकलको लुकिङ ग्लास हो राम्रो पनि पाउँछ। यो 200-300 रुपियाँमा तपाईँले अनलाइन पाइहाल्नु सक्नुहुन्छ। क्रेजी हाउस गराज पनि पाउँछ होला अनलाइन है। यति हो चेन्जेस भनेको अरू के चेन्जेस छ होला मेरोमा। पावर पनि आएको जस्तो फिल हुन्छ है। अलिकति पर्फर्मेन्समा पावरफुल भएपछि तेल चाहिँ खान्छ माइलेज चाहिँ घट्छ है। अब बाइकले उति त्यति पावर पाउँछ त्यति तेल जाने त हो त्यसले गर्दाखेरि पावरफुल छ माइलेज चाहिँ अलिक घट्छ है त्यही हो होइन। अरू त मैले चेन्ज गरेको छु। अब चेन्ज गर्ने भनेको ऱ्यापिङ हो अनि टायर हो। टायर त सकिसक्यो 2 वर्ष भयो। र फाइनल्ली है हाम्रो राजालाई मैले अन गरेर मैले सँगसँगै कुदाएको चाहिँ 2 इयर्स कम्प्लिट भयो अस्ति 17 तारिक है। त्यही हो गाइस है यो राजा नोज मी है म कस्तो छु के छु भनेर है। यो सबैमा इमोसनल्ली है सबै कुरामा एट्याच छ है। मेरो रिस कतिको छ मेरो खुसी कतिको छ मेरो केयरिङ कतिको छ है राजा नोज है। रिस उठ्यो यसलाई नै दिएको छ खुसी भयो यसलाई नै दिएको छ है। त्यति हो गाइस चेन्जेस भनेको।
तपाईँले यो सबै प्रडक्टहरू हुन्छ नि क्रेजी हाउस गराजमा गएर तपाईँले किन्नु सक्नुहुन्छ है। त्यहाँ गएर है अनुप बन्ताको भ्लगमा देखेको थिएँ भन्नुभयो नि तपाईँहरूलाई अलिकति है डिस्काउन्टहरू पनि पाउनु सक्नुहुन्छ है। प्लिज गो एन्ड चेक इट आउट क्रेजी हाउस गराज एकदम राम्रो हुन्छ त्यहाँ उहाँको दा है। ल त गाइस सबैले सुन्नुभयो होला बुझ्नुभयो होला है। धेरै कुरा त केही छैन के भन्नु र है के भन्नु र है। बात त फुल मोडिफाई गरेपछि चाहिँ गाइस है र तपाईँहरूले एडजस्ट लगाइहाल्नु भयो भने चाहिँ है अलिकति कुदाइहाल्छु त्यहाँनिर गएर बोल्छु ल। ल त गाइस है पल्युसन त आज बन्द पो रहेछ सन्डे भएर बन्द रहेछ। सिङताममा त छ पल्युसन बनाउने खोइ अब कहाँ जाउँ के गरौँ भयो हेरौँ नभए भोलितिर आउँछु होला पल्युसन बनाउनु नभए सिङताम गएर बनाएर आउँछु ल। गाइस है म चाहिँ फर्किँदैछु है। आज पल्युसन नबनिने रहेछ पल्युसनको लागि भोलितिर आउनु पर्ने रहेछ र टोकन ट्याक्सको लागि चाहिँ मैले पर भनेको थिएँ है। मेरो बाइकको 200 सीसीको 1000 रुपियाँ अरे टोकन ट्याक्स स्कुटीहरू नै ह्यान्डटक चाहिँ सोरुमको लागि होला नि टिपिएस 1000 रुपियाँ अरे गाइस टोकन ट्याक्स पनि आमा पहिला 300 हो कि 400 बनास लाग्छ 1 वर्षको। अस्ति मैले बरु 5 वर्षको वाप्पे बनाउनु पर्छ चाहिँ पैसा दिएर अहिले त अन्त टोकन ट्याक्स पनि 1000 रुपियाँ भन्छ त्यो 4 गरेर त 200 रुपियाँ 1200 भन्दैछ गाइस है। त गाह्रो पर्ने भयो क्या आज त के हो जता गयो त्यतै जाम भेट्छु त हौ। आज जाम डे हो क्या आज सन्डे हो कि जाम डे हो ए भगवान् जाम मात्रै थियो नि ठुल्ठुलो ट्रकको मात्रै हेर्नु न। टुडे इज नट सन्डे टुडे इज जाम डे। ट्रक मात्रै छ त ट्याम्मै तलदेखि माथिसम्म माथिदेखि तलसम्म उतादेखि यतासम्म। ल त गाइस है जाम हुनुको रिजन त ट्रक त गएछ नि मुनि त्यही कारण जाम भएर रहेछ त गाइस है यस्तो छ बाटो ट्रकले याद पनि पाएन होला राख्नु बेलामा। ट्रकले पास दिँदाखेरि त्यहाँ साइड दिएको थियो होला खासमा यस्तो हिलो थियो भने के थाहा उसलाई दलदले थियो भनेर। यसमा ट्रकको केही गल्ती छैन। ल त गाइस म चाहिँ कुम्ब्रेकमा छु है जोसनको रुमको छेउमा। जोसन त जिम गर्नु गयो है अब जाम हेर्नु न हो आम्माम बाइक तातेर हो हत्तु भयो म बल्ल यहाँ आइपुगेँ हो। अनि यहाँ चाहिँ उयो बनाएर छ के भन्छ अहिले टोकन ट्याक्सहरू गर्ने है सबै यहाँ बनाएको छ द लोकल सर्भिस पोइन्ट। यो उयोहरू त के टोकन ट्याक्स आफै गर्दा पनि हुन्छ कि यहाँ अघि सोधेको थिएँ मैले दा अघि जोसनले भनेको थियो नि तपाईँलाई मेरो थियो कि टोकन ट्याक्स। ल त चाहिँ फाइनली टोकन ट्याक्स भइसक्यो काटिसकेको छु मैले पनि होइन। अब रोडमा एकदम मजाले हिँड्न पाइन्छ। अनि अर्को कुरा चाहिँ के भन्नुपर्दा चाहिँ लास्ट टाइम चाहिँ मैले 300-400 बनाएको लाग्छ है। यसपालि चाहिँ 1000 रुपियाँ भएको छ है डबल भएको छ भनौँ न डबल ट्रिपल भनौँ न 300 बनाएको त ट्रिपल भयो नि 1000 रुपियाँ टक्कै 1000 रुपियाँ ट्याक्स लाग्यो है काट्यो होइन। अनि सो तपाईँहरूलाई यता सराउन्डिङमा कहिलेकाहीँ के काम गर्नु पऱ्यो यस्तो कामहरू गर्नु पऱ्यो ल्यामिनेसन कामहरू यता के छ यहाँनिर के छ अहिले चाहिँ कुम्ब्रेक पनि बनाएको रहेछ है जस्ट कहाँ भन्नु सिप्ला 2 को सिप्ला 1 को अलिकति यता यहाँ डिटेल्सहरू
इन केस तपाईँहरूलाई काम पऱ्यो भने तपाईँले जेरक्सदेखि आधार कार्डदेखि तपाईँले फुड लाइसेन्स फसाइको लाइसेन्स बनाउनु हुँदैछ है, सानसानो दोकानहरू खोल्नु हुँदैछ, खाना बेच्नु हुँदैछ भने फुड लाइसेन्स चाहिन्छ है, फसाइको यहाँ भइहाल्दछ, प्यान कार्ड भइहाल्दछ, ल्यापटप कम्प्युटर विन्डो इन्स्टल सफ्टवेयर भइहाल्छ। यो चाहिँ म गर्नुपर्ने काम छ यसलाई। भोटर आइडी है, ड्राइभिङ लाइसेन्स न्यू एन्ड रिन्यू पनि हुँदैछ है, मोबाइल चार्जर, रिज्युम, अनलाइन एप्लिकेसन टाइप वर्क, ल्यामिनेसन, भेहिकल चलान, टोकन ट्याक्स सर्भिस, फोटो फ्रेम इत्यादि। ल त गाइज है रात पर्यो जाममा यस्तो बेसी जाम है, बसेको जोसन आयो, जोसनकोमै बसी है। अनि खाना जोसनकोमै खाएँ, फेरि जोसनको साथीको बर्थडे रहेछ, जोसनको साथीको वाइफको बर्थडे रहेछ, त्यहाँ जाउँ भनेर ऊ साथीले हो दानियल ब्रदरले हो त्यहाँ गएर फेरि त्यहाँ पनि खाना खाएर केक खाएर निस्किँदैको अवस्था गाइज है। आजको भ्लग कस्तो रह्यो गाइज, होप तपाईँलाई मन पऱ्यो होला। रात पनि परिसक्यो, टाइम भएर आएको छ 10 बज्नै लाग्यो बज्नै अनि त्यही हो गाइज है। स्टे ट्युन्ड गाइज, टेक केयर, सेफ ड्राइभ, सी यू सुन इन नेक्स्ट भ्लग है त गाइज, बाई बाई।